नमस्कार आदरणीय दर्शक महानुभावहरु, हामी जागरण अनलाइनको नियमित कार्यक्रम जागरण फेसबुक पेजमा लाइभ कुराकानी गर्न आज पनि उपस्थित भइसकेका छौँ। जागरण अनलाइन सम्पूर्ण टिम र म प्रस्तुता प्रेम बहादुर राजा, हामी मङ्सिर 21 गति हुने निर्वाचनलाई लक्षित गरेर विभिन्न उम्मेदवारहरूसँग कुराकानी गरिरहेका छौँ। कहिले प्रत्यक्ष उम्मेदवारसँग कुरा गर्छौँ, कहिले हामी समानुपातिक उम्मेदवारसँग कुराकानी गर्छौँ, र विशेष त हामी चुनाव लक्षित कुराकानी गर्छौँ। र आज हामी कुराकानी गर्नका लागि उपस्थित भइसकेका छौँ। आज हामीले एकजना राप्रपा प्रजातान्त्रिक नेता दाङ क्षेत्र नम्बर 3 1 प्रदेश सभाको उम्मेदवारका लागि चुनावी मैदानमा रहनुभएका राप्रपा प्रजातान्त्रिकका नेता प्रदेश सभाका उम्मेदवार प्रेम बहादुर शाहलाई हामीले जागरण अनलाइनको यो फेसबुक पेजमा लाइभ कुराकानीका लागि निम्त्याएका छौँ। शाहजी, हार्दिक धन्यवाद। खासमा तपाईँ पनि चुनावी मैदानमा हुनुहुन्छ, कस्तो लागेको छ चुनाव? चुनाव त राम्रै भएको छ, चुनाव राम्रो लागिराखेको छ। जस्तो हुन त एउटा 47 एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीकै सहयात्री र एउटा साधारण सदस्यमा बसेर एउटा पार्टीलाई सहयात्रीको रूपमा र त्यसको छाता सङ्गठनभित्र हामी बस्यौँ, र त्यस बेला मलाई एउटा राजनीति भन्दा पनि म एउटा के जुडेको थियो, म एउटा किसानको छोरा, म कृषक पनि गर्थेँ, केही मैले बिजनेसहरू पनि गर्थेँ, तर मेरो बुवा मेरो भाइहरूले त्यसमा एउटा राजनीतिमा उहाँहरू चाहिँ भनौँ न जनाउनु भएको थियो, उम्मेदवारहरू पनि चाहिँ भनौँ न 54 स्थानीय निर्वाचनमा मेयरमा पनि मेरो भाइ बालकृष्ण शाह उठेकै थियो, र मेरो बुवा 56 संसदीय चुनावमा पनि लडिबस्यो थियो। तर के भने त्यस बेलासम्ममा एउटा सहयात्री मेरो भाइ बाबुहरूले जुन राष्ट्रिय प्लान पार्टीबाट राजनीति सुरु गरेपछि मैले चाहिँ एउटा त्यहाँ बसेर म सहयोगीको रूपमा के भने म एउटा बिजनेस व्यापार गरे तापनि हाम्रो घरमा अरूको घरमा कस्तो छ भने नेतालाई भेटे मात्र काम हुने छ, तर हाम्रो घरमा नेता नभए पनि कुनै चाहिँ भनौँ न गाउँबाट आफ्ना कार्यकर्ताहरू लगायत हाम्रो क्षेत्र या चाहिँ जिल्लाकै जनताहरूलाई कुनै समस्या पर्यो भने त्यो नेताको खाँचो पर्दैन थियो, त्यसको चाहिँ भनौँ न कामहरू मैले पनि बसेर गर्न सक्थेँ, या आफ्नै टेलिफोनबाट उहाँहरूलाई कन्ट्याक्ट गराएर के कसरी अगाडि बढ्ने भन्ने हुन्थ्यो। तर आज 2061 मेरो भाइ बालकृष्ण शाहको एउटा अल्पायुमा मृत्यु भयो, र मलाई एउटा राजनीतिमा जस्तो हाम्रो पार्टीकै व्यक्तिहरू र आफ्ना साथीभाइहरूले के भन्यो भने यो घरबाट एउटा नेतृत्व लिनुपर्छ, त्यो लिने भनेको प्रेमबहादुर शाहले लिनुपर्छ भनेर मैले 2061 म एउटा क्षेत्रको अध्यक्ष भएर मैले काम सुरु गरेँ, र आज 2074 लोकतन्त्र पछिको गणतन्त्रमा आएर यसलाई पनि हामीले आत्मसात लिएर आज मैले एउटा 3 कप प्रदेशको के अरे सदस्य भनौँ अब हाम्रो संसदमा म लडेको छु, र आज मलाई जुन एउटा 1-1.5 महिनाको दौरानमा म गाउँ गाउँमा जनमानसका पुगेँ, जनजनका पुगेँ, तर आज मलाई घरमा भन्दा मलाई बाहिरै राम्रो लाग्छ, जनमानसकै छेउमा उभिन पाए हुन्थ्यो, उहाँहरूसँग कुरा गर्न पाए हुन्थ्यो भन्ने मलाई त्यस्तो एउटा हौसला बढेको छ, र आज सबैले पनि मलाई माया गरिराख्नु भएको छ। जहाँसम्म मलाई एकपटक उहाँहरूले काम गर्ने मौका दिनुहुन्छ, जनमानसको त्यो आफूले दिएको आत्मदानको कदर गर्न दिनुहुन्छ भन्ने मलाई लागिरहेको छ। तपाईँ आफ्नो क्षेत्रमा चुनाव प्रचारको क्रममा हुनुहुन्छ? म एकदम हजुर मतदाताहरूलाई नै मैले जति मतदाता भेट्ने अरू चाहिँ कुनै पनि दलको साथीभाइहरू जानु भएको छैन उम्मेदवारहरू, किनभने मैले प्रत्येक घर कुनै पनि नछोडेर अहिले मैले चाहिँ भनौँ न सबैको घरमा हात जोडी मैले आफ्नो बिन्ती बिसाएको छु। म तपाईँहरूको एकदम निष्पक्ष सेवा गर्ने मान्छे हुँ, म मेवा खाने मान्छे होइन। जुन 28 यो 46 28 के अरे आज 74 जो एउटा भ्रष्टहरूले लुटे, आज जुन 28 विकासका नाउँमा आफू मात्र चाहिँ भनौँ न विकास भए, आफ्नो पेटमा विकास भए, आफ्ना नातावादमा विकास भए, समाजवादको नारा लगाएर एउटा चाहिँ औ के अरे सामन्तवाद के अरे समाजवादको नारा लगाएर जो आफन्तवाद चाकरीवाद जो किसिमको यहाँहरूले गर्नुभयो, आज जुन एउटा नेपालमा आमाको गर्वबाट यो धरतीमा टेक्यो भने 15,000 ऋण बोकेर त्यो बच्चाले यो धरतीमा पहिला झुल्किन्छ भने त्यो अवस्था भनेको उहाँहरूले जुन एउटा जनतालाई थोत्रो नारा दिएर
जुन आज उहाँले त्यस्तो गर्नु भएको छ, अहिले पनि उहाँहरू बोल्दै हुनु भएको छ कि हामीलाई भोट दिनुहोस्, हामी तपाईँको सेवा गर्छौँ, हामी विकास गर्छौँ। तर के भने उहाँले विकास होइन, उहाँले केही पनि गर्नु हुँदैन। आज फेरि यदि जनमानसले उहाँहरूलाई अझै दिन्छ भने, आज 15,000 छ भने भोलि 30,000-45,000 पुर्याउन सक्नुहुन्छ। त्यो भएको हुनाले मैले एउटा जनमानसको सेवा गर्नुको लागि मैले प्रत्येक घरमा बोलेको छु, मलाई एकपटक तपाईँहरूले मौका दिनुहोस्। कुनै पनि फल ल्याइन्छ हेरेर थाहा हुँदैन, काटेर खाए थाहा हुन्छ, म एउटा नयाँ फल हो। त्यो भएको हुनाले म चाहिँ हुनुहुन्न, यो 5 वर्षभित्रमा जनमानसलाई आज मैले खोजेको छु भने भोलि तपाईँहरूले खोज्नीमा बनाउँछु कि एउटा नेता भनेको प्रेमबहादुर शाह हो। यस्तो मान्छेलाई नै हामीले चाहिँ भनौँ न यो ठाउँबाट चाहिँ उठाउनुपर्छ, यस्तो व्यक्तिलाई जिताउनुपर्छ भन्ने मैले साबित गरेर देखाउँछु भन्ने म त्यो लागिराखेको छु। तपाईँ त यो कुराहरू गर्नुभयो, मतदाताहरू के भन्छ? मतदाताहरूले त के भन्नु होला? मतदाताहरूले त पहिला देख्ने बित्तिकै नेता भनेको त चोर हुन्, सुल्तान हुन्, डाका हुन् है। किनभने आज उहाँले भनेको एकदम 100% राइट कुरा हो, किनभने उहाँले सही गर्नुभएको छ मतदाताहरूले। किन आज चाहिँ भनौँ न एउटा नयाँ जनवाद, एउटा एकतन्त्रीय शासन त्यागेर बहुधरी प्रजातन्त्र आइसकेपछि कुनै राम्रो मान्छे देखिएन, सबै भोका देखिए। भोका त भोका, कस्तो भोका भने मान्छेले त एक मुठी खाए पनि पानी पियो भने त्यसको पेट एकछिन ठानिन्छ, उसलाई चाहिँ भनौँ न त्यो भोकको चाहिँ भनौँ न अनुभव हराउँछ। तर यिनीहरू त पेट फुलेर चाहिँ भनौँ न आफ्नो के अरे तलको भागहरू खुट्टाहरू नदेखिने गरी पनि भुँडी फुलिने गरी खाने भयो। आजै खानालाई पनि आज उहाँहरू जुन किसिमले घर घरमा गएर चाहिँ भनौँ न हामी तपाईँको घरमा त उहाँहरू जानुहुन्न, उहाँहरू त एउटा पिपलको छारीमा जानुहुन्छ, 50-60 आफै बोकेर जानुहुन्छ, 5 त्यहाँको मिलाउनु भयो, एउटा माइक पक्रनु भयो, बोल्नु नबोल्नु बोल्नु भयो, हिँड्नु भयो। तर उहाँहरू घरमा जानुभएको छैन, जनमानसको चाहिँ भनौँ न घर दैलो उहाँहरू पुग्नु, किन उहाँहरू भनेको त सम्पन्न भइसक्नु भयो। देशको चाहिँ भनौँ न जनताको कर, जनताको नासोलाई लुटिराख्नु भएको छ, खाइराख्नु भएको छ, उहाँहरू जानुहुन्न। तर म गएको छु, तर उहाँहरूले के गर्नुहुन्छ? तपाईँहरूलाई हामी भोट दिँदैनौँ, नेता भनेको चोर हो, सही कुरा गरे उहाँहरूले। तर म त एउटा 49 वर्षको उमेरमा पहिलोपटक मैले जनसेवाको लागि आएँ, तर म आज त्यही भ्रष्ट व्यक्तिहरूले, यस्तै भ्रष्ट व्यक्तिहरूले गर्दा मैले 5 मिनटमा एउटा घर दैलोमा सिध्याउँथेँ भने आज मलाई 25 मिनट लागेको छ। किनभने म त्यो व्यक्ति होइन, म आज सडकबाट पनि तपाईँहरूको सत्तामा पुगेको व्यक्तिभन्दा बढी मैले चाहिँ भनौँ न तपाईँहरूको सेवा गरेको छु। किनभने एउटा योजना मैले ल्याउन सकेन होला, किनभने मेरो अधिकारभन्दा बाहिरको कुरा हो, मैले कसैलाई कन्भिन्स गरेर ल्याउने कुरा हुन्छ। त्यो भएको हुनाले मैले तपाईँहरूको सेवा यी भ्रष्टभन्दा मैले बढी गरेको छु। मेरो घरको दाल रोटी खाएर मैले गरेको छु, तपाईँहरूको चाहिँ सेवामा मैले करोडौँ लगाइ पनि सकेका छु। किनभने उहाँहरूको केही काम पऱ्यो भने मैले पनि आफ्ना टेलिफोनहरू युज गर्नुपर्छ, आफ्ना साधन युज गर्नुपर्छ। त्यो भएर मैले जनमानसमा त्यो लगाएको छु। म 10 रुपियाँ खर्च गरेर 10 लाख कमाउने मध्येमा पर्दैन, किनभने आज यी भ्रष्टहरू जनताको काम 10 रुपियाँको गऱ्यो भने उहाँहरूले चाहिँ 10 लाख कमाउनुहुन्छ। त म एउटा कुरा के भन्छु भने हिजो पञ्चायती कालको नेताहरू आज चाहिँ भनौँ न उहाँहरूले सत्तासीनमा पुगेर पनि आज काठमाडौँका बचेका व्यक्तिहरू काठमाडौँको पेटीमा हिँड्नुहुन्छ, तर उहाँहरूको त एउटा स्वकीय सचिव भन्नुहुन्छ, भात पकाउने चाहिँ भित्रको चाहिँ भनौँ न किचन हेर्ने मान्छे पनि प्राडो चढेर हिँड्छ, आउँछ कहाँबाट? उहाँहरूको चाहिँ एउटा मन्त्रीको 1.5-2 लाख रुपियाँ सुविधा होला, तर उहाँहरूले एकैपटकमा चाहिँ भनौँ न 20-30 लाख खर्च गर्नुहुन्छ, त्यो आउँछ कहाँबाट? भने त्यो भनेको जनताको जुन बुझाएको कर हो, त्यसैमा उहाँहरूले भ्रष्टाचार गर्नुहुन्छ, उहाँहरू भ्रष्ट। त्यो जनताहरूले नेताहरूलाई चोर डाका फटा भन्दा मैले यस्तो, किनभने जुन चोर डाका फटा भन्ने जो जनताले भन्नुभएको छ त्यो सत्यता कुरा हो, तर नेतामा पनि कोही राम्रो हुन्छ भनेर म यो साबित गर्नलाई नेताको चाहिँ भनौँ न के अरे नेता बनेर जन जनको सेवा गरेर उहाँहरूको आत्मभित्र नेतामा पनि राम्रो हुँदो रहेछ, यसमा पनि चाहिँ भनौँ सबै कालो भनेर हुँदो रहेछ, छान्यो भने सेतो पनि निक्लिँदो रहेछ, सबै नै भ्रष्ट हुँदो रहेन रहेछ, कुनै न कुनै एउटा व्यक्ति त छ भनौँ न जनसेवाको लागि जन्मिँदो रहेछ भन्ने मैले त्यो साबित गर्नलाई म गएको छु। साबित गर्न मैले एकदम जनताले साबित, किनभने मेरो मलाई प्रेमबहादुर शाहलाई हो उहाँहरूले नामबाट चिन्नुहुन्छ, तर मेरो परिवारले जुन किसिमको आज 2046 तुलसीपुरमा बसेर जो जनसेवा गर्दै आउनुभयो, सडकबाट पनि चाहिँ आफ्ना सेवा हामीले चाहिँ जनतामाथि पुर्याउन लाग्यौँ, त उहाँहरूले अहिले मेरो बुवा, मेरो चाहिँ स्वर्गीय भाइहरू, मेरो स्वर्गीय बुवाहरूको नाम लिएर, र आज मेरो भाइ जितेन्द्र बहादुर शाहले 9 वर्षसम्म उहाँले संस्था चलाउनु भयो, संस्थाको नेता भन्नुभयो, आज राप्ती समिति धराशयी भएको संस्थालाई आज 42 सालदेखि खुलेको संस्थामा 64 सम्म कति चाहिँ कर्मचारीले तलब भत्ता नपाएको
त्यस्तो अवस्थामा पनि हामीले कति ऋणहरू तिरेर त्यो संस्थालाई एउटा जागरूक गरायौँ। संस्था आज हेर्नुहोस् एउटा चाहिँ भनौँ न राज्यको मन्त्रालयभन्दा कति गुणा राम्रो भएर चलेको छ। आज यही हामीले तुलसीपुर घुराइ चल्दा भित्र पनि छाता ओरेर हिँडेका हामी हौँ भने आज यातायातको सुविधा आज तपाईँले आफ्नो घरबाट दिल्ली पुग्न सक्नुहुन्छ, दिल्लीबाट आएर आफ्नो घरमा उत्रिन सक्नुहुन्छ। आज काठमाडौँको लागि हरेक यो के भने एउटा हामी त्यो संस्थाभित्र बसेको हुनाले आज त्यो संस्थाले यो कलीहरू निक्लेको, किनभने हामी बचाउने व्यक्ति हौँ, हामी चाहिँ भनौँ त्यो भ्रष्ट गर्ने व्यक्ति होइनौँ। र अर्को कुरा म के भन्छु भने यदि म भ्रष्ट व्यक्ति भएको भए आज मैले चाहिँ भनौँ न जितेँ भने सरकारले मलाई बस्न खान दिएका ती सुविधा भत्ताहरू समेत मैले एउटा जनमानसमा लगाउँछु भनेर म बोलेको छु। मैले के सोचेँ त मैले एउटा नोमिसन हालिसकेपछि म के को लागि उठेको थिएँ, म एउटा जनसेवाको लागि उठेको त जनसेवाको लागि उठेको भए मैले यो तल भत्ता किन खाने त भन्ने मेरो एउटा आफ्नो दिमागले सोचेँ मैले। किनभने आज उहाँहरू 2 वर्षको एउटा संविधान सभा लेख्न गएको 601 उहाँले 10 वर्ष लगाउनु भयो तर त्यही चिज संविधान सभा पनि उहाँहरूले पुरा नगरेर अधुरो ल्याएर चाहिँ भनौँ न उहाँहरू निक्लिँदा उहाँले के भन्नुभयो हाम्रो तलब भत्ताबाट हाम्रो चाहिँ भनौँ न पेन्सन दिए भने त्यस्तो भ्रष्ट व्यक्तिहरूले जनताको नासोलाई उहाँहरूले के गर्नुहुन्छ, उहाँहरू जन जनको चाहिँ भनौँ न त्यो आत्मामा कहिले पस्न सक्नुहुन्छ, उहाँले जनताको कहिल्यै पनि चाहिँ भनौँ न त्यो आत्मदानको शिरोधार कहिले गर्न सक्नुहुँदैन। उहाँहरू जनताको चाहिँ आत्मदान लिएर सिडी चढेर उहाँले शासन मात्र गर्ने जनतालाई अरू केही गर्न सक्नुहुँदैन। अब तपाईँलाई एउटा आरोप छ हजुर, जिल्ला तहमा केन्द्रीय तहमा हजुर नेपाली काङ्ग्रेस हजुर राप्रपा प्रजातान्त्रिक मिलेर एउटा लोकतान्त्रिक गणतन्त्र एकदम हजुर हो, तपाईँले त त्यसलाई अवज्ञा गर्नुभयो। मैले होइन हजुर, अवज्ञा त हाम्रो चाहिँ नेपाली कङ्ग्रेसले गर्यो। ए म त अहिले पनि आजको मितिसम्म मेरो पार्टीले मलाई लोकतन्त्र गठबन्धनकै उम्मेदवार बनाएको छ, किनभने कार्तिक 15 गते 11 बजे मैले चाहिँ भनौँ न टिकट पाएको हो। तर दिल्ली चौधरीजीले देउपाजीले कसरी दिनुभयो उहाँहरूको पार्टीको कुरा हो, उहाँलाई साँझको 6 बजे दिनुभयो दिएको छ भने म भन्दा 7 घन्टा उहाँ कान्छु उम्मेदवार हुनुहुन्छ लोकतान्त्रिक गठबन्धनको। आज पनि दिल्ली चौधरीजीलाई मैले के भन्छु भने उहाँ विद्रोह उम्मेदवार हो, उहाँ लोकतान्त्रिक गठबन्धनको होइन। र अर्को कुरा मैले चाहिँ भनौँ न लोकतान्त्रिक गठबन्धन प्रेमबहादुर शाह या राष्ट्रिय प्रधान पार्टीले तोडेको होइन, त्यो चाहिँ नेपाली कङ्ग्रेसले जुन गरेको गठबन्धनमाथि यो धोकै दिने पार्टी हो, यसको चाहिँ कुनै विश्वास नभएको पार्टी, आज चाहिँ उसले दिएको धोका हो मैले होइन दिएको। तर जिल्ला तहमा चाहिँ अर्को सहमति भयो कांग्रेसलाई होइन, त्यो चाहिँ भनौँ न हाम्रो चाहिँ अहिलेसम्म हाम्रो दाङ जिल्लामा कुनै पनि भएको छैन, किनभने हाम्रो चाहिँ नरेशजङ राणाजी हाम्रो अध्यक्ष भनौँ या संयोजक भनौँ उहाँले कसैलाई नसोधेर उहाँले भन्नुहुन्छ मैले यो गरेको होइन पेपरले लेख्यो भन्नुहुन्छ, तर उहाँले त्यसको भोलिपल्टै त्यसको चाहिँ भनौँ न उहाँले खण्डन गरिसक्नु भएको छ कि हामीले कुनै पनि गरेको छैनौँ भनेर। अहिलेसम्म हामीहरूले कुनै न कङ्ग्रेस न एमाले कुनै या चाहिँ यो वाम गठबन्धन या लोकतान्त्रिक गठबन्धन हामीले कसैलाई गरेका छैनौँ। आजसम्म हामी चाहिँ राष्ट्रिय प्रधान पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नै हामीले गर्ने चाहिँ भनौँ न काम गरेका छौँ, र भोलिका दिनमा कुनै पार्टीले हामीलाई सहयोग गर्छ भने त्यो पनि हामीले चाहिँ अरू ठाउँमा चाहिँ उहाँहरूलाई सहयोग गर्न सक्ने पनि चाहिँ भनौँ न अवस्था हुन्छ। तर अहिलेसम्म कुनै भएको छैन, आज 14 गते भयो, अब 7 दिन पछाडि मतदान हुँदैछ भने यो अब 5-6 दिनको बिचमा केही पनि हुन सक्ला, या चाहिँ हामीले चाहिँ कसैलाई गर भन्नुपर्ने अवस्था हुनसक्छ, या गोप्यता होस् या चाहिँ भनौँ खुलेर होस् केही त आउला। तर अहिलेसम्म हामीले कङ्ग्रेसलाई समर्थन गरेका छैनौँ, कसैले गरेको भए व्यक्तिले गरेको छ पार्टीले गरेको छ। हजुर मैले एउटा कुरा के भने मैले आधारहरू धेरै छ, जित्ने आधार के छ भने आज जस्तो दिल्ली चौधरीजी लोकतान्त्रिक गठबन्धनबाट उहाँले म हुँ भन्नुहुन्छ, तर मैले चाहिँ म हुँ भनिराखेको छु, मेरो पार्टीले मलाई लोकतान्त्रिक गठबन्धनको उम्मेदवार बनाएको छ, उहाँलाई मैले विद्रोहको रूपमा हेरेको छु। तर आज मैले के भन्छु भने मलाई जहाँसम्म नेपाली कङ्ग्रेस सिद्धान्तवादी जसले सिद्धान्त बोकेको छ जो निष्ठाको राजनीति गर्ने छ उहाँले प्रेमबहादुर शाहलाई छोड्नु हुँदै हुँदैन, उहाँहरूले मलाई मत दिनुहुन्छ। किनभने आज दिल्ली चौधरीजीले एउटा टिकट पाउनु भनेको मेरो लागि फाइदाको कुरा हो, किन
उहाँ भनेको मलाई जहाँसम्म लाग्छ नेपाली काङ्ग्रेसको सिद्धान्त बोकेका साथीभाइहरूले कस्तो हेर्नु भएको छ, मैले उहाँलाई के भन्छु भने उहाँ काङ्ग्रेस नै होइन भन्छु। किनभने उहाँले चाहिँ भनौँ न आज जो जन्मजात एउटा काङ्ग्रेस सिद्धान्त बोकेर र पार्टीलाई सघाउ पुर्याउने मान्छेहरू निष्ठाको मान्छे पछाडि पढे, जो एउटा अवसरवाद जसले मतलब के भने चाकरीबाजहरू अगाडि आए, तर त्यो राज नेपाली कङ्ग्रेसले यदि सच्चा कङ्ग्रेस हो भने दिल्ली चौधरीलाई भोट दिनुहुन्न उहाँहरूले, यदि उहाँहरू काङ्ग्रेसको सिद्धान्तै बोकेर हिँड्नु भएको छ होइन उहाँले पनि त्यस्तै खोल ओरेर हिँड्नु भएको छ, नेताको चाकरी गरेर उहाँ चाहिँ अगाडि आउनुभएको छ भने उहाँहरूले चाहिँ भनौँ न दिल्ली चौधरीलाई दिनुहुन्छ। तर सही निष्ठावान काङ्ग्रेसले दिल्ली चौधरीलाई भोट दिँदैन, यदि त्यो दिन्छ भने त्यो काङ्ग्रेस नै होइन। मैले यसरी चाहिँ भन्नु बोलेको छु, जहाँसम्म दिल्लीजीले जति उहाँले पाउनुहुन्छ कङ्ग्रेसको त्यति मत मैले पनि पाउँछु। र अर्को कुरा आज मैले एमाले माथि भन्छु, उहाँले पनि मलाई माया गर्नुहुन्छ, उहाँले पनि मलाई चाहिँ दिन सक्नुहुन्छ, माओवादीले पनि मलाई दिन सक्नुहुन्छ, हुन त उहाँहरूको चाहिँ उम्मेदवार उठेको होला, मेरो राप्रपा त राप्रपै भइहाल्यो, त्यसपछि मलाई चाहिँ मेरा साथीभाइ इष्टमित्र लगाए सुबसिंह सबैले मलाई अहिले माया गरेका छन्। अब एकपटक प्रेमबहादुर शाहलाई यो प्रदेशमा हामीले चाहिँ संसद बनाउनुपर्छ र यसका चाहिँ भनौँ न यी कुराहरूलाई पनि हामीले चाहिँ भनौँ न हेर्नुपर्छ, नयाँ चिज हेर्न सबैलाई मन लाग्छ। आज प्रेमबहादुर शाह भनेको एउटा सडकमा बसेर पनि यो परिवारले धेरैको जीवन दान दिएको र जनताका लागि धेरै काम गरेको परिवार हो, एकपटक चाहिँ यो व्यक्तिलाई दिनुपर्छ र यसको हिम्मत अरूभन्दा चाहिँ बेग्लै किसिमको छ। पद मात्र लिएर मान्छेले गर्न सक्दैन, त्यसको ताकत र हिम्मत पनि हुनुपर्छ, एउटा सिस्टम पनि हुनुपर्छ। त्यो भएको हुनाले प्रेमबहादुर शाहलाई 3 नम्बर क प्रदेशबाट यसपटक मलाई उहाँहरूले एउटा जनताको नोकर मालिक कहिले हुन चाहँदैन, किन जनसेवा गर्ने मालिक हुँदैन, त्यो नोकर हो, जनता मालिक हो, मैले जनतालाई मालिक बनाउँछु, उहाँले मलाई एउटा काम गर्नेको रूपमा मलाई चाहिँ यसपटक उहाँहरूले मौका दिनुहुन्छ भन्ने म पूर्ण आशा गर्छु। हो तपाईँले कुरा गर्नुभयो अहिलेसम्म, तर तपाईँले आफ्नो घरको भन्दा पनि बाहेकी घरको चाहिँ आश बढी गर्नु भएको छ मतको हजुर मैले एउटा कुरा यस्तो छ हजुर, किनभने अहिले जुन एउटा चाहिँ 3 दशक पुग्न लागेको बहुदलीय प्रजातन्त्र एउटा लोकतन्त्र पछिको गणतन्त्रमा अहिले अब के भइसकेको छ भने पार्टी भनेको आफ्नो ठाउँमा छ, हाम्रो होइन राम्रो मान्छे ल्याऊ भन्ने एउटा चाहिँ भनौँ अभियान पनि चलेको छ, तर कुनैले पनि पार्टी चाहिँ यो पार्टी मेरो काङ्ग्रेसबाट उठेको भनेर यदि जान्छ भने त्यो पनि एउटा चाहिँ भने ठुलो घात हुन्छ यो राष्ट्रलाई, हाम्रा चाहिँ भावी सन्तानलाई। र एमालेमा पनि कुनै चाहिँ भनौँ न आफ्नो पार्टीमा उठेको छ भनेर अहिले पछि लाग्ने मान्छेहरू कमै छ। सिद्धान्त पार्टी आफ्नो ठाउँमा छ, सिद्धान्तलाई त्यागेर पनि उहाँहरूले केही समय थाती राखेर पनि राम्रो मान्छे उहाँहरूले खोज्नुहुन्छ। अहिलेको अवस्था भनेको 21औं शताब्दी हो, हामी उठेको उम्मेदवार हुँदा पनि हाम्रो जनजनले जो आत्मदान दिने मतदान दिने उहाँहरू हामीभन्दा लेखै पढेको हुनुहुन्छ, अब सोच उहाँहरूले बदलिसक्नु भएको छ। र अर्को कुरा के भन्छु भने म त आज राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको म आज 2046 दलीय व्यवस्थालाई मैले चाहिँ एउटा छाता सङ्गठनभित्र बसेको हुनाले यो चिन्हको लबिङ मात्र गरेको हो, तर मैले सम्पूर्ण मैले आजसम्म नेपाली कङ्ग्रेस एमाले माओवादी यसरी हाम्रो घर परिवार लगायत हाम्रो पार्टीले अल्ग्याएन र आज पनि म अल्ग्याउँदैन, म साझा रूपको उम्मेदवार हुँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको चिन्हले पनि साझा रूपको उम्मेदवार हो, सम्पूर्ण 3 नम्बर क क्षेत्रकोले मलाई यसपटक आफ्नो काम गर्ने कामदार बनाउनुहुन्छ, उहाँहरू मेरो मालिक हुन् भन्ने मैले एकदम प्रष्ट छ। मैले आफ्नो पार्टीको भन्दा पनि मेरा सम्पूर्ण सबै मेरो चाहिँ भनौँ न आफ्नो मान्छे हुन्, उहाँहरूले मलाई चाहिँ एक मत दिएर मलाई जिताउनुहुन्छ, यस्ता चाहिँ भनौँ न जो राष्ट्रघातीहरू भ्रष्टहरूलाई उहाँहरूले पाखा लगाउनुहुन्छ। मलाई त अब यो राजनीतिले ग्रस्त भएको ठाउँमा हजुर एमाले म त एमालेको भनौँ कट्टर म त एमाले कट्टर एमाले हजुर काङ्ग्रेसको सिद्धान्त राख्ने म त काङ्ग्रेसको कट्टर कार्यकर्ता हुन् हजुर भन्ने यो ठाउँमा हजुर तपाईँलाई त्यस्ता मान्छेहरूले मध्य लाग्नु कतिवटा छ। मैले एउटा कुरा हेर्नुहोस्, आज चाहिँ भनौँ न स्थानीय निर्वाचन पनि भयो, स्थानीय निर्वाचनमा यही घोराइन उपमहानगरपालिका तुलसीपुर उपमहानगरपालिकामा अन्तर्घात भएको हामीले देखेकै छौँ। किनभने यो अन्तर्घात पनि किन हुन्छ, जुन एउटा सिद्धान्तवादीलाई पछाडि फालेर जो चाकरीबाज जो एउटा अवसरवाद नेतामुखी जुन व्यक्तिहरू अगाडि सरेका छन् यो चाहिँ अन्तर्घात हुन्छ। किनभने जुन व्यक्तिले आज एउटा पार्टीको झन्डा बोकेर
म एउटा पार्टीलाई चाहिँ सहयात्री बन्छु, पार्टीको इमानदार कार्यकर्ता बन्छु, भोलि पार्टीले मलाई कुन पद दियो भने म जनसेवा गर्छु भन्ने मान्छेले ढुङ्गा मुटुमाथि ढुङ्गा राखेर बस्नु परेको छ। तर यहाँ के भयो भने जुन एउटा चाहिँ खाने अन्नभित्र घुन पुत्ला लाग्छ त्यस्ता व्यक्तिले त्यो भित्र घुस्दा त्यो पार्टीले पनि ओह्रालो चाहिँ लागिराखेको छ। र अर्को कुरा, जो एउटा निष्ठाम बाम जो एउटा सिद्धान्त बोकेका जसले एउटा चाहिँ भनौँ न पार्टीको के अरे नियम अनुसार चलेका व्यक्तिहरू पछाडि पढेका छन्, त्यो भएको हुनाले आज उहाँहरूले भन्नुहुन्छ हामी लोकतान्त्रिक गठबन्धन भन्नुहुन्छ, कसैले वाम गठबन्धन भन्नुहुन्छ। आज मैले नेपाली कङ्ग्रेसको सुन्छु, आज वाम गठबन्धनले जित्यो भने यहाँ साम्यवाद ल्याउँछ भन्नुहुन्छ है। आज लोकतन्त्र गठबन्धनले के जित्यो भने उहाँले चाहिँ राजा ल्याउनुहुन्छ। त त्यो भएको हुनाले यो चुनावी एउटा चाहिँ भनौँ न मान्छेलाई दोष भन्ने कुरा त आइहाल्छ, किनभने चुनावमा लड्यो भने आफ्नो प्रतिद्वन्दीको चाहिँ कुराहरू त मान्छेले ल्याउँछ, मेरो सके उहाँले ल्याउने हो, उहाँको सके मैले ल्याउने हो, तर जायज कुरा ल्याउनु पर्छ। त्यो भएको हुनाले म के भन्छु भने यो सम्पूर्ण हेर्नुहोस्, अहिले चाहिँ भनौँ न एमाले न चाहिँ भनौँ न राप्रपा के अरे न कङ्ग्रेस न जनमोर्चा कुनै पनि पार्टीमा अन्तर्घात चलेकै हुन्छ, र उहाँहरूले कहिले पनि हामी एक भएर जाउँ भन्ने कुरा कहिले पनि हुन सक्दैन थियो। र प्रेमबहादुर शाहले आज मैले पार्टीको भन्दा पनि सम्पूर्ण 3 नम्बर क प्रदेशको जनताले मलाई एकदम माया गरेर मलाई त्यो ठाउँमा आफ्नो चाहिँ नोकर बनाउँछ, म एकदम विश्वास छ। होइन म चाहिँ म नोकर नै भन्छु, किनभने नेता बन्ने भनेको त त्यो भ्रष्ट व्यक्ति हो, त्यो मालिक बन्ने भनेको भ्रष्ट व्यक्ति हो। जो आज 28 वर्षसम्म यिनीहरू मालिक बने, जनतालाई नोकर बनाए, तर म त्यो खालको परिएन, उहाँहरूलाई भिन्दै किसिमको हो। आज 74 को एउटा गणतन्त्रमा आएर मैले चाहिँ भनौँ उम्मेदवारी दिएको छु, म मेरो लागि जनता मालिक हो, म नोकर हो, किनभने म सेवा गर्ने व्यक्ति हो। म उहाँहरूले जुन ठाउँमा खटाउनुहुन्छ त्यो ठाउँमा गएर मैले उहाँहरूको आदेश पालना गर्छु भने म नोकर हो, म उहाँहरू जस्तो भ्रष्ट मालिक होइन। तर यस्तो सुन्नुहोस् न, अब तपाईँ म नोकर हुन्छु भन्नुभयो, हजुर, अब दलका नेताहरूले तपाईँले पनि केही घोषणा पत्र ल्याउनु भएको होला, हजुर हजुर, अनि यो गर्छु त्यो गर्छु भने चाहिँ जनतालाई आश्वासन बाँड्नु भएको छ होला। भन त विगतमा नेताहरूले तपाईँहरू जिताउनुहोस्, तपाईँहरू मालिक हो, हामी काम गरेर नोकर हो भन्छ धेरै भन्नुभयो, हजुर, यो कुरा पुरै 180 घुम्ने त होइन नि। होइन, म एउटा कुरा भनौँ, प्रेम बहादुर शाह र अहिलेका उठेका जुन व्यक्तिहरू छन् त्यसमा धेरै अन्तर छ। प्रेम बहादुर शाह चुनावको समयमा नारा दिँदैन, प्रेम बहादुर शाह त्यो नारा भनेको त एउटा भ्रष्ट व्यक्तिले दिन्छ, किनभने जुन कुकुरले टोक्दैन त्यो धेरै भुक्छ, जुन कुकुरले टोक्छ त्यो भुक्दैन। आज जुन उहाँहरूले यो 3 दशकसम्म दिएको नारा जनताको कानमा अझै गुन्जिराखेको छ, तर एउटा जनमानसलाई एउटा नेताले जसले उसको आत्मदान लिएर त्यो सम्मानमा पुग्छ, तर उहाँहरू भनेको अपराधी हो, जनतालाई चाहिँ भनौँ न थोत्रो चाहिँ भनौँ न सपना देखाउने, झुटो कुराको आश्वासन दिने त्यो भ्रष्ट व्यक्ति हो। प्रेमबहादुर शाह त्यो होइन, प्रेमबहादुर शाहले केही गर्न सक्दैन, तर मैले जितेको दिनमा उहाँहरूको घरमा गएर गाउँमा गएर टोलमा गएर तत्कालीन कुन समस्या छ त्यो मैले कपीमा टिपेर लिएँ भने केही समयमा मैले चाहिँ काम पनि अगाडि बढाउने मान्छे। तर मैले अहिले चाहिँ भनौँ न उहाँहरूको जस्तो जो 28 वर्षदेखि नारा दिनुभएको छ त्यो नारा म दिँदैन, किनभने त्यो नारा दिने भनेको भ्रष्ट व्यक्तिले मात्र दिन्छ। जसले गर्दै गर्दैन त्यसले चाहिँ भनौँ नारा दिन्छ, जसले गर्छ त्यसले नारा दिँदैन, किनभने म नारा दिने खालको मान्छे होइन। यो झुटो नारा, किनभने हिजो उहाँहरू सत्तामा हुनुहुन्थ्यो कि उहाँहरूको हात जनताले पक्रिदिएको थियो विकास गर्नलाई, कि जनताले उहाँहरूको हात बाँधेर राखिदिएको थियो विकास नगर भनेर, उहाँहरूलाई त खुल्ला थियो। 4.5 वर्षसम्म उहाँहरू सत्तामा पुग्नुभयो, उहाँहरूले कति विकास गर्नुभयो त, आज त उहाँहरूले नयाँ पुल बनेको देख्नै हुन्न, त्यो पनि मैले बनाएको भनिदिनुहुन्छ, यो पनि मैले बनाएको भनिदिनुहुन्छ, तर कसैले बनाएको होइन। नेपाल सरकारमा जनताको चाहिँ भनौँ न नासो त्यहाँ छ, योजनामा पर्छ, त्यो चाहिँ भनौँ राम्रो ठेकेदार भए एउटा स्पिडमा जान्छ, गलत ठेकेदार भए स्लो हुन्छ, किनभने त्यो पनि यही भ्रष्टहरूको काम हो जसबाट कमिसन खाएर जब दिन्छ काम भने त्यो सुस्त गतिमा जान्छ, किनभने राम्रोले उनलाई पैसा दिँदैन, नराम्रो व्यक्तिले दिन्छ। आज तपाईँहरूले हेर्नुभएको छ खोराई तुलसीपुरमा दिनमा लाखौँ जनताले शास्ति भोग्नु परेको छ, आज यिनको चाहिँ कान पनि फुटेको, आँखा पनि के अरे आँखा चाहिँ बन्द भइसक्यो होला, कान फुटिसक्यो होला, किनभने आज 4 वर्षसम्म
जनताले कति शास्ति भोग्नु परेको छ, आज यो कतिसम्म भोग्नु पर्ने यो हेर्दै जानुहोस्। यो अब यो अर्कालाई आरोप लगाउने कुरा छोडौँ, अब तपाईँ चुनाव जित्नु भयो हजुर, तपाईँको क्षेत्रमा भन त मैले आशा छु केही बाटा छैन हजुर, एकदम छैन हजुर। गर्ने चाहिँ के हो जितेपछि? मैले गर्ने भनेको त जितेपछि जस्तै मेरो विकाससँग प्रेमबहादुर शाह छ हजुर, मैले चाहिँ गर्ने भनेको आज चाहिँ क्षेत्र नम्बर 3 क प्रदेशमा जस्तै हजुरको हाम्रो चाहिँ फुलबारी गाविस छ, यतातिर हाम्रो चाहिँ राम्री भन्ने चाहिँ जो हाम्रो एउटा सिमाना छ, बिचमा हाम्रो डुरुवा गाविस भनौँ न पहिलाको, अहिले चाहिँ हाम्रो 14-15 चाहिँ भनौँ न वार्डहरू छ, हामीले चाहिँ त्यसलाई मैले एउटा के भने त्यो ठाउँमा पनि मैले एउटा चाहिँ पहिला म किनभने पहिलो पटक एउटा जनमानसमा म नेता बनेर आइराखेको छु र मैले कति कुराहरू चाहिँ हाम्रो यो ठाउँमा के गर्नुपर्छ भन्ने कुरा त्यो म आज अनभिज्ञ पनि भएको मान्छे हो, किनभने म विज्ञ छु म यो गरिहाल्छु भन्दैन, किनभने भोलि एउटा विकास भनेको बाटाघाटाहरूलाई चाहिँ भनौँ न उहाँले जस्तो किसिमले गर्नुहुन्छ त्यो म गर्दैन, म किनभने 10 किलोमिटर गर्नु छ भने म 5 किलोमिटर गर्छु तर पूर्णता दिन्छु, र चाहे जनताले कुन चिजको अहिले तत्कालीन खाँचो छ त्यो पनि मैले पूर्णता रूपबाट म चाहिँ भनौँ न थोरै भए पनि त्यो कामहरू गर्दै जान्छु। एउटा डुरुवा गाविस जो हाम्रो चाहिँ भनौँ न 14-15 नम्बरलाई एउटा कृषि योग्य चाहिँ भनौँ न त्यस्तो किसिमको बनाउन खोजेको, जस्तो हाम्रो फुलबारी गाविसलाई एउटा चाहिँ भनौँ न हाम्रो कृषिकै एउटा पशुपालनहरूको चाहिँ एउटा त्यो किसिमको, जस्तो हाम्रो राम्री यतातिरकोलाई एउटा चाहिँ भनौँ न हाम्रो पर्यटकीय क्षेत्र जस्तो एउटा चाहिँ बनाऊ, तर मैले त्यो पनि मेरो मनले सोचे तापनि मैले एउटा जन जनमा एउटा सबैको सर्वदलीय मैले सल्लाह लिएर म काम अगाडि बढ्नेछु, किनभने जुन मान्छेले आज त्यो पदमा टेक्छ भने पहिला हाम्रो एउटा शान्ति सुरक्षा जनधनको सुरक्षा सबभन्दा पहिलो कुरा त्यो पनि छ, र आज मान्छेको चाहिँ भनौँ न घर घर अगाडि जुन किसिमको आज उहाँले त सब विकास भइसक्यो भन्नुहुन्छ, मान्छे पानी खान नपाएर मरिराखेको छ, पानीको लागि एउटा गृहिणीहरूले कहाँ कहाँबाट पानी बोकेर घन्टौँ घन्टा एउटा लाइनमा बस्नु परेको छ, त्यस्ता चिजहरूलाई पहिला म टोल टोलमा गएर कुन समस्या पहिला मैले हल गर्नुछु ती गरेर यी भनेका चाहिँ भनौँ न भोलिका दिनमा तिनी साना तिना समस्या हल गर्दै गएर मैले यो कामहरू सबैको एउटा बुद्धिजीवीहरू एउटा चाहिँ भनौँ न पढे लेखेको सम्पूर्ण र एउटा चाहिँ भनौँ त्यहाँको जनमानसबाट मैले सल्लाह लिएर उहाँहरूको चाहिँ भनौँ न हातेमालो गरेर मैले यी कामहरू अगाडि बढाउँछु भन्ने मेरो आफ्नो चाहिँ भनौँ सोच र विचार पनि छ। भोलि मैले चाहिँ उहाँ मलाई सल्लाह दिनेहरूले उहाँहरूले के दिनुहुन्छ आज यो मेरो बुद्धिले भनेको कुरा हो, भोलि मभन्दा बुद्धिजीवी र जानेको मान्छेले भन्यो भने त्यसैलाई नै मैले आत्मसात लिएर जनमानसको सल्लाहबाट म अगाडि बढ्छु र मैले एउटा यहाँहरूको भन्दा बेग्लै किसिमले मैले त्यहाँको पूर्वाधार बनाउँछु, म राम्रो तरिकाले चाहिँ 5 वर्षभित्रमा जनमानसको मनमा एकदम म चाहिँ बसेको साबित गरेर म देखाउँछु। प्रेमबहादुर अरू सब ठिक छ हजुर, तर उम्मेदवार बन्दाखेरि नेता बन्दाखेरि गलत पार्टी समाती भन्ने आरोप छ, मैले एकदम मैले राम्रो पार्टी पक्रेको छु, किनभने मैले सही पार्टी किनभने गलत पार्टी आज हुन त इन्डियाको भाजपा भन्ने पार्टी पनि 2 सिट नल्याएको पार्टी हो है, आज इन्डियाको त्यत्रो चाहिँ भनौँ न एउटा हामी नेपाली के अरे नेपालभन्दा कति गुणा ठुलो देशमा आज जहाँ पनि एउटा चाहिँ भाजपा मोदी भनेर चाहिँ आएको छ, मैले गलत समातेको छैन, किनभने हिजोको मान्छेले त्यसलाई चाहिँ एउटा संरक्षण दिन सकेर भने आज हामी जस्ता युवा वर्गहरूले त्यसमा जल मल पानी दियो भने अवश्य त्यसको टुसा छ, त्यो टुसा कलिलो टुसा भाँच्न नदिएर हामीले संरक्षण गर्यो भने त्यसले अवश्य छ भनेर हाँगा भाँगा फाल्छ, त्यो ठुलो हुन्छ, त्यो फस्टाउँछ, किनभने आजै ज्वरोबाट टुसाहरू दिइराखेको छ, त्यसलाई हामीले चाहिँ जलमल दिनुपर्ने, अब चाहिँ हाम्रो चाहिँ भनौँ न युवाहरूको एउटा शक्तिले त्यसलाई अझै हामी फैलाएर लग्न सक्छौँ र हामीले गलत पार्टी पक्रेका छैनौँ, बहुत राम्रो पार्टी पक्रेका छौँ, किनभने यो पार्टी भनेको नेपालमा जन्म भएको पार्टी हो, हिमालदेखि तराई तराईदेखि हिमालसम्मको पार्टी हो, किनभने यसले चाहिँ विदेशी कुराहरू जानेको छैन, विदेशीको चाहिँ भनौँ इसारामा यो पार्टी चल्दैन, यही नेपाली दाजुभाइ लेखे पढेको होस् या अनपढ होस् या बौद्धिक क्षमताले भरिएको होस् उहाँहरूकै सल्लाहबाट हिँड्छ, उहाँहरूकै सेवा गर्छ, उहाँहरूकै चाहिँ भनौँ न एउटा तराई र के अरे हिमालदेखि तराई तराईदेखि हिमालसम्मको एउटा चाहिँ भेषभाषा बोकेको एउटा यो पार्टी हो, यो पार्टी भनेको मैले जो मैले पक्रेँ सही मैले राम्रो पार्टी पक्रेको छु। अन्तमा हजुर कार्यक्रमको आखिर चरणमा मतदातालाई के भन्छु? मैले एकदम मतदातालाई मैले के भन्छु भने हाम्रो होइन राम्रो ल्याउनुहोस्, पार्टी आफ्नो ठाउँमा
पार्टी छ तर पार्टी भनेर एस्ता फटा डाका भ्रष्टहरूसँग सजग रहनुस् किनभने एउटा जसले जन जनबाट लिएको आत्मदानको कदर गर्न सक्दैन त्यस्तासँग सजग रहनुस् चुनावी नारा दिने झुटो भ्रष्ट व्यक्ति हो र त्यस्ता व्यक्तिलाई आफ्नो आत्मदानबाट वञ्चित गरी पाखा लगाउनुस् हाम्रो गोलाकार राष्ट्रिय प्रजातन्त्र प्रजातान्त्रिकको गोलाकार हलोभित्र एक मत दिएर तपाईँहरूको आत्मदानको शिरोधार म गर्छु र जन जनको म सेवा गर्छु रात भन्ने छैन दिन भन्ने छैन र यो पाँच वर्षभित्रमा जन जनको मनमा बसेर साबित गरेर देखाउँछु कि प्रेमबहादुर शाह भनेको एउटा सच्चा नेता हो र न्याय दिएको परिवारको नेता हो के अरे घरको छोरा हो र हामीले सही आज नेता पायौँ भनेर उहाँहरूको एउटा चाहिँ भनौँ न छाती चौडा होस् र आज मैले उहाँहरूसँग लिएको आत्मदानको मैले कदर गर्न सक्छु र जन जनलाई मैले यही भन्न चाहन्छु र यस्ता चुनावी नारा दिने व्यक्ति भ्रष्ट हो आज कसैले केही विकास गरेको छैन हाम्रो जनताले उठाएको कर त्यो पैसालाई पनि हामीले सही सदुपयोगमा यिनी नेताले लगाएको भए देश आज यस्तो हुने थिएन त्यही पैसाबाट 25% काममा लगाउँछन् भने 75% यिनले चाहिँ भ्रष्ट गरेर खाएका छन् त्यो ऐना जस्तो सफा छ अहिले मैले जनतालाई अरू त्योभन्दा केही बढी भन्नु छैन म अहिलेको अवस्थामा साधु किनभने म सत्तामा गएको छैन जनताको चाहिँ भनौँ न त्यो पोकोलाई मैले खोलेर नित्य काम गरेको छैन किनभने म अहिले चाहिँ एउटा जुन मैले आज चाहिँ यो दाङ जिल्लामा म उठेको छु र आज 3 नम्बर क प्रदेशमा म उहाँहरूको उम्मेदवार जो हाम्रो अब हुन त म जस्तो अब जगप्रसादजी उठ्नुभएको छ हाम्रो चाहिँ भनौँ नयाँ शक्तिको उठ्नुभएको छ सबै उठ्नुभएको छ तर मैले एउटा सत्तामा गएको व्यक्तिमाथि मैले चाहिँ भनौँ न यो भनेको हुँ जो सत्तामा जानुभएको छ उहाँहरू भ्रष्ट हो आज आएर जनतालाई जो ललिपप देखाउनु भएको छ त्यो झुट हो जनतालाई एउटा ट्रफीमा भुलाएर आजै पनि उहाँहरूले आत्मदान लिएर आज शासन गर्नु खोज्नु भएको छ मैले प्रेमबहादुर शाह मात्र भनेन म जस्ता अरू पनि उहाँहरू शुद्ध हुनुहुन्छ त्यहाँ तर अरू शुद्ध हुनुहुन्छ अरू त छ जस्तो तपाईँको मान्नुहोस् न सत्तामा नगएको त हामी अरू सबै भनौँ किनभने हामी सब शुद्ध छौँ तर जो सत्तामा गएको छ त्यसले कहिले पनि म चाहिँ भनौँ न स्वच्छ छु भन्छ भने मेरो सामान्य आएर ड्रप गरोस् किनभने जो सत्तामा गएको छ त्यो भ्रष्ट गरिसकेको छ उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका नेता तथा दाङ क्षेत्र नम्बर 3 का प्रदेशसभा 1 को प्रदेशसभा उम्मेद्वार प्रदेशसभा सदस्यका उम्मेद्वार प्रेमबहादुर शाह हामीसँग कुराकानी गर्दै उहाँका चुनावी एजेन्डा चुनाव जितेपछि गर्ने काम र यावत विषयमा चाहिँ हामी कुराकानी गर्यौँ आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सभा सुझाव दिनु होला त्यसको लागि हामीलाई जागरण अनलाइन फेसबुक पेजमा गएर तपाईँहरूले इनबक्स र कमेन्ट बक्समा गएर तपाईँहरूले सभा सुझाव दिनुहोला यति कुरा गर्दै आजको यो बसाइमा कुराकानी गर्न यहाँसम्म आइदिनु भयो राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक नेता प्रेमबहादुर शाहलाई धन्यवाद र धन्यवाद यति जलसम्म हामीलाई फेसबुक पेजमा प्रत्यक्ष लाइभ हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शकलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र जागरण अनलाइन टिम र म प्रस्तुत प्रेमबहादुर राम र बिदा हुँदै यहाँसम्म आएर हामीलाई कुराकानी गर्नु म धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु नमस्कार।